Hello everyone, this is Samir. Welcome back again to this Abroad Life podcast. आज चाहिँ म एब्रोड स्टडीको लागि आउने बेलामा ब्याचलर्स अथवा मास्टर्स यो दुइटाको बिचमा कुन गरेर आउँदाखेरि ठिक हुन्छ भनेर डिस्कस गर्न गइरहेको छु र अल टाइम चाहिँ मैले पोडकास्ट रेकर्ड गर्न पाएको थिएन किनभने मी एन्ड माई वाइफ वी ह्याड अ ब्युटिफुल सन टुगेदर बर्थभन्दा पहिले आमालाई र बर्थपछि दुइटै छोरा र आमालाई होइन मैले अलिक बढी टाइम दिनुपर्ने भएको भएर अलिकति टाइम पाएको थिएन पोडकास्ट रेकर्ड गर्नलाई एनिवेज आज फेरि म हल्का टाइम झिकेर आइपुगेको छु लट अफ अस माइट ह्याभ होइन लट अफ अस ह्याभ डिलेमा होइन एब्रोड स्टडी गर्ने भनेर मनमा राखेपछि अब क्यारियरको कुन कुन पोइन्टमा स्टडीको कुन कुन पोइन्टमा गर्न मिल्छ भनेर विचार गऱ्यो भने लाइक प्लस टू पछि पनि गर्न मिल्छ होइन अनि ब्याचलर्स गरेपछि पनि गर्न मिल्छ त्यसपछि अब पिएचडी अथवा होइन त्यसपछि ठुलोको कन्टेक्समा चाहिँ म बोल्दिनँ किनभने त्यसपछि चाहिँ अब युआर अलरेडी अवेर होइन के गर्नुपर्छ के गर्नु पर्दैन लाइक मेच्योर भइसकेको हुन्छ तर प्लस टू अथवा ब्याचलर्स कुन गरेपछि आउने भन्ने चाहिँ कन्फ्युजन हुनसक्छ मेरो केसमा चाहिँ मैले ब्याचलर्स गरेपछि नेपालमा ब्याचलर्स गरेँ त्यसपछि आएको के अरे अस्ट्रेलिया मास्टर्स गर्नलाई सो त्यसको बारेमा डिस्कस गर्दैछु आज जस्ट अब यो भनेको होइन एब्रोड पढ्ने बेलामा एब्रोड स्टडीमा कुन गर्दा सजिलो हुन्छ भनेर मेरो एउटा एनालाइसिस एन्ड फाइन्डिङ हो तर मान्छेले अब पढ्ने चाहिँ लाइफमा जुन टाइममा गएर पढ्न सक्छ जुन मोडमा गएर पढ्न सक्छ होइन सो एज अ जेनरल नर्मली मान्छेहरूले होइन कसरी नर्मली पास गर्छ त्यही अनुसार मैले एजम्सन गरेको छु सो नर्मली ब्याचलर्स भनेको चाहिँ आफ्टर प्लस टू अर ए लेभल इक्विभ्यालेन्ट होइन इन्टरमिडिएट लेभल पछि ब्याचलर्स चाहिँ नर्मली 20 वर्ष जति पछि चाहिँ पढ्छ होइन अनि मास्टर्स चाहिँ ब्याचलर्स पछि नर्मली अब ब्याचलर्स पढेर भ्याएपछि अब 3-4 वर्षको ब्याचलर्सको कोर्स छ भने एराउन्ड 24-25 पढ्छ अनि ब्याचलर्स पढ्नको लागि अस्ट्रेलिया अथवा कुनै पनि देशमा एब्रोड स्टडीको लागि आउनेको फाइदा र बेफाइदाहरू पनि छन् र सुरुमा ब्याचलर्सको लागि आउँदाखेरिको फाइदा भनौँ होइन यदि सुरुमै ब्याचलर्स पढ्ने बेलामा आयो भने दे क्यान स्टार्ट अर्ली इन देयर एब्रोड लाइफ जर्नी होइन अब सुरुमा आएपछि अब लाइफमा सुरुमा आएपछि के गर्ने कसो गर्ने होइन कुनै कुनै कुराहरू चाहिँ चाँडै सुरु गऱ्यो भने चाँडै होइन हात पर्छ यस्तोको लागि चाहिँ अब होइन सुरुमै आउँदाखेरि पनि फाइदा छ र अहिले चाहिँ सुरुमा हामी ब्याचलर्स पढ्न आउनेको लागि भनेर अस्ट्रेलिया अथवा एब्रोड स्टडी आयो भने प्रोज एन्ड कन्स के छ भनेर डिस्कस गर्ने गइरहेको छु सो राइट आफ्टर होइन प्लस टू अथवा ए लेभल पछि आयो भने ब्याचलर्स पढ्नको लागि आयो भने चाहिँ अब मेन एडभान्टेज चाहिँ के भने अब सुरुमा नै एब्रोड लाइफ अथवा एब्रोड स्टडी एक्सपिरियन्स गर्न पाइयो अर्ली इन योर लाइफ होइन त्यसले गर्दाखेरि धेरै एडभान्टेजहरू हुनसक्छ जस्तै अब तिमी सुरुमा नै एब्रोड आयो अनि राम्रो अब क्यारियर पाथ चुज गर्यो अनि त्यसपछि प्रोफेसनल जब राम्रो पायो भने जब सुरुमा नै बलियो बनायो भने राम्रो हुन्छ अनि त्यसपछि यु क्यान गो टुवर्ड्स राइट डाइरेक्सन अर्ली इन लाइफ नेपालमा चाहिँ के हुन्छ भने कुनै कुनै क्यारियरहरू चाहिँ अब फुलफिलिङ मानिँदैन जस्तै अब दसैँमा टिका लाउँदाखेरि नि डक्टर इन्जिनियर पाइलट होस् भन्छ होइन यस्तै गरी अब अरू अरू बिजनेसको कुराहरू गऱ्यो भने चाहिँ अलिकति मेबी मान्छेहरूले पत्याउँदैनन् अनि डिस्करेज गर्छ तर अस्ट्रेलिया अथवा एब्रोडमा आयो भने चाहिँ होइन त्यसको सोच्ने तरिका सोच्ने धारणा फरक हुन्छ किनभने यहाँ चाहिँ अब त्यस्तो कुराहरूले पनि राम्रो फाइदा गरिरहेको देखिन्छ होइन द्याट्स वाइ यु माइट ह्याभ अ डिफ्रेन्ट करियर पाथ आफ्टर यु कम इन एब्रोड होइन अनि त्यसले गर्दाखेरि चाहिँ अब तिम्रो इच्छा के छ त्यही अनुसार तिमीले राम्रो करियर पाथ चुज गर्यो भने होइन आफ्नोलाई जे मन लागेको छ त्यसले होइन त्यसमा राम्रो त्यो चुज गरेर गऱ्यो भने एकदम जोस आउँछ जाँगर आउँछ अनि त्यसमा लाइफमा पछि राम्रो पनि हुन्छ यु अल्सो स्टार्ट गेटिङ इन्डिपेन्डेन्ट अर्ली अब ब्याचलर भनेको अब लाइक जस्ट आफ्टर 20 years यु आर स्टार्टिङ टु गेट इन्डिपेन्डेन्ट भनेपछि अब इन्डिपेन्डेन्ट भयो भने धेरै कुराहरू सिकिन्छ जस्तै अब मनी म्यानेजमेन्ट टाइम म्यानेजमेन्ट यस्तै कुराहरू
अनि सुरुमै आएपछि लाइफमा अर्ली इन यर लाइफ आएपछि अब होइन राम्रो हुँदै गयो भने अर्ली सक्सेस पनि भेटिन्छ। र ब्याचलर्स पढ्न आउनेको डिसएडभान्टेजहरू चाहिँ के हो भने लाइफमा अलि अर्ली नै आएको जस्तो लाग्छ होइन, जसले गर्दाखेरि म्याच्युरिटी अलि ल्याक हुन्छ। अनि अब अलि बच्चा जस्तो नै छ मान्छेहरू होइन, अनि त्यसले गर्दाखेरि अलिक कम नै लर्न गर्छ। अनि म्याच्युरिटी नभएको भएर अलि मान्छेहरूसँग डिल कसरी गर्ने होइन, प्रेसरमा कसरी ह्यान्डल गर्ने त्योहरू अलि सिकिसकेका हुँदैन होइन, आफूसँग स्किल पनि धेरै हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अब यहाँ सस्टेन गर्न अलिक बढी नै गाह्रो हुनसक्छ। खासै धेरै एक्सपिरियन्स प्रोफेसनल्ली पनि भएको हुँदैन, लाइक +2 अथवा A लेभल मेबी होइन, इन्टरमिडिएट जस्ट पास गर्ने बित्तिकै अब खासै एउटा लेभलमा पुगिसकेका हुँदैन, स्किल गेन गरिसकेका हुँदैन। त्यसले गर्दाखेरि काम पनि गरे हुँदैन। अनि जुनै पनि काममा अब सकेसम्म एक्सपिरियन्स मान्छे खोज्छन् होइन, त्यसले गर्दाखेरि एक्सपिरियन्स नभएको हुनाले अलिकति गाह्रो हुन्छ आफ्नो फिल्डमा काम पाउनको लागि पनि। ल्याक अफ एक्सपिरियन्स अल्सो लिड्स टु ल्याक अफ प्रोफेसनल जब्स ड्युरिङ स्टडी होइन, ड्युरिङ एन्ड आफ्टर स्टडी। पढिराख्ने बेलामा पनि अब प्रोफेसनल जब गर्न सकिन्छ, इभन दो पढ्ने बेलामा म्याक्सिमम् चाहिँ 20 घन्टा गर्न पाउँछ यहाँ अस्ट्रेलियामा। अब पढाइसकेपछि पनि पाउन अलिक गाह्रै हुन्छ, किनभने अब एक्सपिरियन्स नै छैन। सो होइन, जसले पनि अब एक्सपिरियन्स भएको नै खोज्छ। अनि अर्को डिसएडभान्टेज चाहिँ अस्ट्रेलियामा अब वर्क लिमिट हुन्छ स्टुडेन्टहरूलाई एन्ड पार्टनरहरूलाई पनि। सो यदि ब्याचलर्स पढ्न आयो, ब्याचलर्स अथवा त्योभन्दा कम पढ्न आएको छ, इङ्ग्लिस कोर्स अथवा टेफ समथिङ यस्तै पढ्न आएको छ भने पनि म्याक्सिमम् स्टुडेन्टले अब पढ्ने बेलामा 20 घन्टा गर्न पाउँछ। यो 20 घन्टाको रुल चाहिँ मास्टर्स पढ्न आए पनि म्याक्सिमम् 20 घन्टा गर्न पाउँछ यदि पढिरहेको छ भने। अनि भ्याकेसन हुने बेलातिर अथवा समर ब्रेक, विन्टर ब्रेकतिर चाहिँ पढाइ नहुने बेलामा चाहिँ अब फुल टाइमै गर्न पाउँछ। एक्सेप्ट पिएचडी पढ्नेहरूले चाहिँ अब जति टाइम पनि गर्न पाउँछ। मास्टर्सभन्दा कम पढ्न जुन आएको छ नि, उनीहरूको पार्टनरले चाहिँ पढ्ने बेलामा चाहिँ म्याक्सिमम् 20 आवर्स गर्न पाउँछ पार्टनरले पनि, जसले गर्दाखेरि चाहिँ अब होइन अर्निङमा अलि हिन्ड्रेन्स हुनसक्छ, पैसा कम कमाउन सक्छ ट्याक्समा होइन। जसले गर्दाखेरि अब यो चाहिँ अलिक डिसएडभान्टेज नै हुन्छ। अब काम खोज्ने बेलामा पनि अब काम गर्न पाउँछ कि पाउँदैन, लिमिट छ कि छैन भनेर सोध्छ होइन। अनि लिमिट छ भनेर अब होइन काम गर्ने ठाउँमा रिजेक्ट गऱ्यो भने, अथवा होइन ओहो यसलाई त धेरै काम गर्ने एलाउ नै छैन, अब आफूलाई धेरै काम गर्ने मान्छे चाहिएको छ भने त्यस्तोहरूमा झ्याउ हुन्छ मास्टर्सभन्दा कम लेभलको पढ्ने स्टुडेन्टको पार्टनरहरूलाई काम गर्ने बेलामा अस्ट्रेलियामा होइन। अर्को डिसएडभान्टेज भनेको चाहिँ अब लट्स अफ प्रेसर अर्ली इन लाइफ होइन। अब स्टुडेन्ट डेब्ट, लिभिङ डेब्ट, फुड, एकोमोडेसन होइन, यस्तो कुराहरू अर्ली नै होइन भोग्नुपर्छ ब्याचलर्स अथवा त्योभन्दा कम पढ्न आएकोहरू। जस्ट अब 20 वर्षको उमेरमा कति नै हुन्छ र होइन, यहाँ होइन हाँसी खेली यताउता घुम्ने बेलामा यसो भोग्न पर्ने बेलामा चाहिँ अलि गाह्रो हुनसक्छ। अनि अर्को कुरा चाहिँ एडिक्सन पनि लिन सक्छ होइन, एडिक्सन पनि हुनसक्छ, जस्तै ग्याम्लिङ, स्मोकिङ, ड्रिङ्किङ यस्ता उस्ता कुराहरूमा। किनभने अब सुरुमा इन्डिपेन्डेन्स हुन्छ, आउने बित्तिकै इन्डिपेन्डेन्स हुन्छ, किनभने धेरै जसो मान्छेको, धेरै जसो स्टुडेन्टको एब्रोडमा खासै रिलेटिभहरू हुँदैन, भए पनि अब सँगै होइन नजिक नहुनसक्छ। अनि जे गरे पनि खासै फरक पर्दैन, किनभने अब नेपालसम्म अथवा आफ्नो रिलेटिभसम्म त्यो कुरा पुग्दैन। अनि यसले गर्दाखेरि पनि अब खाइदेऊ नि त, सपोज अब स्मोक गरिदिउँ नि त अथवा ड्रिङ्क गरिदेऊ नि त। अनि अलिक बढी नै मेन्टल प्रेसर पनि हुनसक्छ। लाइक कुनैलाई अब स्टुडेन्ट फिज, स्कुलको फिज महँगो छ, नेपालमा पनि पैसा पठाउनु छ, अनि आफूले काम राम्रो पाएको छैन, अनि अब लिभिङ एन्ड फुडिङको पनि महँगै छ, स्पेसल्ली अब अस्ट्रेलियामा त महँगै छ। अनि बिग सिटी सच एज सिडनी एन्ड मेलबर्नमा त झन् एकदम महँगो छ लिभिङ फुडको पनि। अनि कतिले काम पाएन भने त झन् गाह्रो हुन्छ यो सस्टेन गर्न नै। अनि फेरि नेपालमा ऋण गरेर आएको छ भने त्यही अनुसार ब्याजहरू तिर्नु पऱ्यो होइन। यस्तो कुराहरूले चाहिँ अलिक गाह्रो हुन्छ म्याच्योर नभइकन आयो भने। अनि म्याच्योर भएको फाइदा चाहिँ के हो भने, मैले यो एफोर्ड गर्न सक्छु कि सक्दैन भनेर त्यति बेला पनि क्यालकुलेट गरेर आउन सक्यो भनौँ न। किनभने अब अलिक सानो एजमा नै चाहिँ प्रब्लम के हुन्छ भने त्यो जस्ट ब्ल्याङ्क हुनसक्छ क्या, यहाँ त्यहाँ जाने हो होइन, सबले फेसबुकमा हालेछ, इन्स्टाग्राममा फोटो हालेछ होइन, भिडियो हालेछ, टिकटकमा हालेछ, मलाई पनि त्यहाँ गएर गर्नु छ भन्ने
त्यो हुनसक्छ। अब एक्चुअल त्यहाँ गएर दुःख के पर्छ त नि भनेर चाहिँ थाहा नहुनसक्छ है। सो यस्तो यस्तो कुराहरू हुन्छ। अनि अर्को चाहिँ पियर प्रेसरले गर्दाखेरि पनि अब धेरै कुराहरूमा डिसएडभान्टेज हुनसक्छ अथवा एडिक्सनमा लाग्न सक्छ। अब नाइ भन्न सकिएन भने होइन, त्यही माथि अनि रिलेटिभ्स र प्यारेन्ट्स यताउता कोही पनि हुँदैन नजिक, जसले गर्दाखेरि ग्याम्लिङहरूमा फस्ने ठुलो सम्भावना छ होइन। थुप्रै न्युज पनि देखेको छु जसमा चाहिँ अब फिस तिर्न ल्याएको पैसा पोगिज अथवा ग्याम्लिङ गरेर सकाइदिने, अनि यता काम राम्रो नपाएर फिस तिर्न नसकेर अनि डिप्रेसनमा जाने, अनि यसले गर्दाखेरि अब हेल्थमा प्रब्लम आउने, अनि लाइक फिस तिर्न परेर होइन अब रेस्ट पनि राम्रो नलिकन धेरै काम गर्ने, यस्तो यस्तो कुराहरू हुनसक्छ। जसले गर्दाखेरि चाहिँ होइन अलि मेच्योर भएर नै आएको ठिक हुन्छ। अनि अर्को डिसएडभान्टेज होइन अलि यङमा आएको चाहिँ दे नो लेस एबाउट वर्क एन्ड कल्चर रेस्पेक्ट होइन। काम भनेको के हो भनेर अलिक कम नै थाहा हुन्छ। मेरो बाले पनि मलाई म फर्स्ट टाइम अस्ट्रेलिया आउने भन्दा पहिला होइन, ठ्याक्कै आउने भन्दा पहिला यस्तो भन्नुभएको थियो। मेरो बा इन्डिया लहरी हुनुहुन्छ, अनि अब इन्डियन त्यो वर्ड अनि हुन त यो नेपाली पनि हो क्या हो, अब तिमीहरू नोकरी गर्न गएको भन्दै हुनुहुन्थ्यो नि। सो होइन जसरी हुन्छ आफू सुरुमा सस्टेन गर्न सक्नुपर्छ, अब किनभने आफूलाई चाहिएको कुरा हो भनेर भन्दै हुनुहुन्थ्यो। नोकरी भनेको नोकर जस्तै हो अरे के भनौँ न। अब अस्ट्रेलियामा त धेरै राम्रो छ होइन, यो वर्क कल्चर अनि फेयर वर्कको लिगल कुराहरू धेरै राम्रो भएर त्यति साह्रो होच्याउन पाउँदैन, अनि एकदमै राम्रो कन्ट्री हो। तर होइन धेरै जसो अरू देशमाहरू त्यस्तो राम्रो फेसिलिटी नहुनसक्छ कामको लागि। सो त्यही भएर होइन लाइक माई ड्याड सेड अब काम र वर्कलाई पनि रेस्पेक्ट गर्न जान्नुपर्छ। अब होइन आफूले पैसा पाउने काम भनेर काम गरिसकेपछि यु सुड सो द्याट होइन यु डिड योर वर्क प्रपरली होइन, डेडिकेसन दिएर गर्नु पऱ्यो। साँच्चै गर्नै नसक्ने काम हो भने त अब होइन द्याट्स नो पोइन्ट डुइङ होइन। तर स्पेसली यङभन्दा म्याचरहरू चाहिँ अलिकति होइन अब गर्नै पर्ने छ भनेर सोच्न सक्छ। तर यङहरू चाहिँ अलिकति हट हेडेड पनि हुन्छ है। लाइक कहिलेकाहीँ अब सपोज मैले पहिला रेस्टुरेन्टमा काम गर्ने बेला अनि मलाई सेफहरूलाई पनि माथिबाट होइन म्यानेजरबाट प्रेसर आउँथ्यो, म्यानेजरलाई कस्टमरबाट प्रेसर आउँथ्यो होइन राम्रो भएन भनेर, अनि त्यो ट्रान्सफर हुँदै आउँथ्यो। अनि सेफबाट हामी किचन स्टाफलाई आउँथ्यो। अनि अब भर्खरको यङ हटेडेडहरू छ भने त्यो सेफले कराउने बेलामा होइन मेबी सेफसँगै झगडा गरेर होइन यु माइट रुइन योर पोजिसन इन द्याट होइन रेस्टुरेन्ट अर द्याट वर्क होइन। अनि कुनै केसमा चाहिँ के पनि अन्डरस्ट्यान्ड गर्नुपर्छ भने वर्क कल्चर के हो। लाइक कन्स्ट्रक्सन गर्ने ठाउँमा चाहिँ अब अलिकति स्वेरिङ गरेकोहरू चाहिँ द्याट्स नर्मल भनेर मानिन्छ होइन। तर अब कुनै अफिस जस्तो ठाउँमा त गर्न मिलेन नि त। प्लस टू गरेपछि मात्रै चाहिँ अलिक एक्सपिरियन्स गेन नभएको भएर नि अब कुन डाइरेक्सनमा जाने के गर्ने भन्ने पनि अहिले थाहा हुँदैन होइन। त्यसले गर्दाखेरि अब यहाँ आयो अनि एउटा कोर्स जुन पनि कोर्स लिएर त आयो, तर त्यो कोर्स पर्स्यु गर्ने कि नगर्ने भन्ने पनि डिलेमा हुन्छ होइन। अब लाइक यहाँ आयो त्यो कोर्स लिएर, अनि त्यो कोर्स पछि आफूलाई मन पनि परै आउँदैन कुनै केसमा होइन। र यसले गर्दाखेरि चाहिँ अलि एक्सपिरियन्स भएर आयो भने चाहिँ राम्रो हुन्छ। फाइनेन्सियल प्रेसरहरू, युनिहरूको फिज पर कोर्स लाइक 2 वर्ष अथवा 3 वर्षको कोर्स मेबी 25K अथवा 55Kसम्म पनि प्लस पनि छ होइन। मेरो चाहिँ 55K प्लस थियो, अनि प्लस एकोमोडेसन फुड बिल्स होइन, अनि ट्रान्सपोर्ट, अनि त्यसमाथि अब नेपाल पनि पठाउनु पऱ्यो। अनि त्यही हामी अब काम गरेपछि ठ्याक्कै 2 वर्ष वर्क एक्सपिरियन्स पाउँथ्यो। त्यति बेला म 2016को मिडतिर आएको थियो। त्यति बेला 2018मा जब मैले मास्टर्स सकाएँ मेरो, अनि 2 वर्ष मात्रै थियो वर्क एक्सपिरियन्स लिनको लागि। 2 वर्षमा फेरि पिआर गेन गर्ने अब अलि प्रेसर हुन्छ नि त, किनभने अर्को भिजा तिर्नलाई अब त्यो भनेको जस्ट वेस्ट अफ मनी जस्तो हो। किनभने वी डोन्ट रियली वान्ट टु होइन गेट एनदर भिजा होइन।
वी डोन्ट वान्ट टु रिड होइन, किनभने अब जति पढ्नु त पढिसक्यो, मेबी अब कसैलाई पढ्न मन लाग्यो अब छुट्टै कुरा। अनि त्यो फाइनेन्सियल प्रेसरले गर्दाखेरि नि अलि डिप्रेसन पनि हुन सक्ने हुन्छ क्या। अन्डर 25 चाहिँ जम्मा 5 पोइन्ट दिन्छ अस्ट्रेलियामा पिआर एप्लिकेसन गर्नको लागि, पिआरको लागि होइन। अनि अब ब्याचलर्स पढ्नमा 20 वर्ष छ भने अब ब्याचलर्सको कोर्स त 5 वर्षको त हुँदैन, सो मेबी 3 वर्ष जति भयो नि, अब 2 वर्षसम्म पनि स्टिल होइन, युआर लुजिङ 5 पोइन्ट्स। सो लाइक एज 25 to 33 भयो भने 30 पोइन्ट्स हो, अनि अन्डर 25 हो भने 25 पोइन्ट्स पाउँछ पिआरको लागि। सो पिआरको लागि 5 पोइन्ट्स लुज गर्ने पनि अलिकति डिसएडभान्टेज नै हो। मैले अब ब्याचलर्सको डिसएडभान्टेज र एडभान्टेजको कुरा गरिहालेँ। र मास्टर्सको प्रोज एन्ड कन्स गरौँ। मास्टर्स भनेको चाहिँ अलिकति मोर डाइरेक्टेड क्यारियर पाथ भनौँ न। +2 अथवा इन्टरमिडिएट जुन ए लेभल जे भयो नि गरिसक्यो, एउटा जे भयो नि डाइरेक्सनमा गइसक्यो क्यारियर होइन, आफ्नो प्रोफेसनल क्यारियर। अनि त्यसपछि ब्याचलर्स भनेको नि त्यसपछि झन् अर्को एउटा डाइरेक्सनमा गइसक्यो, लाइक तिखारिँदै गयो। अनि त्यसपछि फेरि मास्टर्स भनेको चाहिँ त्यसलाई पनि तिखार्ने बेला हो, अनलेस यु वान्ट चेन्ज यर क्यारियर होइन। सो अलि डाइरेक्टेड क्यारियर पाथमा पुगिसक्यो हुनाले कुन सब्जेक्ट लिने, म के गर्ने भन्ने अलिकति क्लियर हुन्छ कि। जस्तै म ब्याचलर्समा सफ्टवेयर इन्जिनियरिङ पढेर आएँ पोखरामा होइन, अनि त्यही भएर मास्टर्समा मलाई डेभलपमेन्ट भन्दा नि प्रोजेक्ट म्यानेजमेन्ट अनि होइन रिक्वायरमेन्ट एनालाइसिस, कसरी एनालिटिकल भएर होइन प्रोजेक्टलाई बढाउन सकिन्छ अथवा प्रोजेक्ट सस्टेन गर्न सकिन्छ, प्रोजेक्ट क्रिएट गर्न सकिन्छ, यस्तो कुराहरू सिक्न मन लागेको थियो। म्यानेजमेन्ट, पिपल म्यानेजमेन्ट, रिसोर्स म्यानेजमेन्ट। त्यही भएर मैले मास्टर्स अफ इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी एडभान्स्ड लिएको थिएँ, जुन चाहिँ वान अफ द बेस्ट चोइस थियो मेरो लागि। मलाई टेक्निकल्ली त्यति साह्रो इन्भल्भ हुन पनि मन थिएन। एनिवेज मास्टर्स पढ्नेको प्रोज चाहिँ त्यही हो, मोर डाइरेक्टेड क्यारियर पाथ, अनि यु हेभ अलरेडी गेन सम एक्सपिरियन्स इन लाइफ एन्ड इन स्टडी, एन्ड तिम्रो प्रोफेसनल एक्सपिरियन्सले गर्दाखेरि होइन वर्क रिलेटेड स्टडी रिलेटेड वर्क पाइन पनि सकिन्छ। लाइक मी होइन, मैले पनि यहाँ मास्टर्स पढ्दा जब पाएको थिएँ, किनभने मैले नेपालमा पनि काम गरेको थिएँ 1-2 वर्ष। ब्याचलर्स पढेपछि मिनिमम 1 वर्ष जति चाहिँ एक्सपिरियन्स गरेर नै आएको बेस्ट हुन्छ। मेरो एउटा साथी जोविनले चाहिँ 3 वर्ष नेपालमा एक्सपिरियन्स गरेर आएको थियो, त्यसपछि यहाँ पढ्यो, अनि पढेपछि ठ्याक्क काम पनि पाइहाल्यो प्रोफेसनल्ली, एक्सपिरियन्स भएको भएर नै, जसले गर्दाखेरि चाहिँ अब पर्मानेन्ट रेसिडेन्सीको केसमा पनि एकदम सजिलो भयो भनौँ न उसलाई एचिभ गर्न। त्यही त अब लाइफमा मोर एक्सपिरियन्स भइसकेको हुनाले अब वान क्यान डिसाइड फर हिमसेल्फ फर हरसेल्फ इफ होइन एब्रोड स्टडी इज बेटर फर हिम अर हर। मेबी अब त्यो स्टडी आफ्नै होम कन्ट्रीमै गर्न सकिन्छ कि, विच इज फार मोर चिप होइन, एन्ड इजियर। अब आफ्नै देशमा पढेर हुन्छ भने किन पढ्नु पऱ्यो बाहिर गएर होइन, किन टाउको दुखाइराख्नु पऱ्यो। अनि अर्को एडभान्टेज चाहिँ अब नेपालमा युजल्ली अब प्यारेन्ट्स होइन सँगै बसिन्छ, आफ्नो बाबु नानीहरू बच्चाहरू। सो आफ्नो प्यारेन्ट्ससँगै बसेको छ भने लाइक अलि वर्ष अझै प्यारेन्ट्ससँगै बस्न पाइयो। अनि त्यसपछि अब सपोज अलि फाइनेन्सियल प्रेसर पनि अलिक कमै हुन्छ भनौँ न आफ्नो प्यारेन्ट्ससँग बसेको छ भने, किनभने मोस्ट अफ द प्यारेन्ट्स अलरेडी ह्याभ होइन दे आर वर्किङ अन समथिङ। अनि तिमीले अलिअलि कमायो भने पनि तिमीलाई पकेट खर्च पुग्यो भने पनि नेपालमा जस्ट पुग्छ। अनि त्यसले गर्दाखेरि तिमी अलि एक्सप्लोर गर्न सक्छौ कन्ट्री होइन, आफ्नै देश नेपाल एक्सप्लोर गर्न सक्छौ, हाइक गर्न सक्छौ, ट्रेक गर्न सक्छौ तिमी यताउता होइन, जसले गर्दाखेरि तिमीलाई अलिक चान्स दिन्छ इन्डिपेन्डेन्टली एक्सप्लोर गर्न लाइफ अनि प्लेसेस होइन। किनभने अब म पनि यहाँ आएर एक्सप्लोर गर्छु भनेर चाहेको त छु, अनि म नेपाल एकचोटि गएँ, त्यसपछि कोभिड भएर गएको त थिएन, तर होइन टाइम खोज्न नै गाह्रो छ क्या। अब पहिला चाहिँ त्यही एउटा मिम छ नि, इनर्जी छ पैसा छैन, अनि टाइम पनि छ, अनि त्यसपछि इनर्जी छ टाइम छैन पैसा छ भने जस्तो क्या। अब अहिले यहाँ काम गरेपछि पैसा त छ तर इनर्जी पनि छ, टाइम चाहिँ छैन।
किनभने अलि टाइम काम गरेन भने फेरि पैसा पनि आउँदैन। अनि अर्को एडभान्टेज चाहिँ के हो भने अझ मैले अब +2 भन्दा पनि मास्टर्स गरेर आएको भएर मलाई पनि सजिलै भयो भनौँ न यहाँ सस्टेन गर्नलाई। अब बुढीले फुल टाइम काम गर्न पाएको भएर अलिकति सजिलो भयो। अनि PR पाउन पनि सजिलो भयो किनभने मैले वर्क एक्सपिरियन्स नेपालको भएको भएर यहाँ चाँडै पोइन्ट पनि पायो। अनि एजले पनि मैले 30 पोइन्ट्स पाएँ। अनि अर्को एडभान्टेज चाहिँ नर्मली ब्याचलर्स पढ्ने बेलासम्म ब्याचलर्स पढिसकेपछि अब मास्टर्स पढ्ने बेलासम्म होइन, ब्याचलर्स पढेर 1-2 वर्ष वर्क एक्सपिरियन्स गरेर त्यति बेलासम्म चाहिँ होइन मोस्ट अफ द पिपल माइट बी एबल टु फाइन्ड लभ अफ देयर लाइफ होइन। अनि त्यसपछि त्यो भएर चाहिँ अब डिपेन्डेन्ट बनाएर अस्ट्रेलिया डिपेन्डेन्टमा पनि आउन सकिन्छ। त्यो भएर होइन मास्टर्स पढ्नको लागि आउनु चाहिँ बेस्ट हो जस्तो लाग्छ है। अनि यसको डिसएडभान्टेजहरू मास्टर्स पढ्न आउनुको डिसएडभान्टेज मैले त्यति साह्रो त देख्दिनँ। तर वान अफ द डिसएडभान्टेज चाहिँ के हुनसक्छ भने अब अर्ली इन यर लाइफ तिमी कुनै डाइरेक्सनमा गएको हुँदैन होइन। लाइक भनौँ न तिमी +2 पछि ब्याचलर्स पढ्न अस्ट्रेलिया आयो भने अब तिमी अलि चाँडो नै आयो नि त। अनि तिमी अब अलि चाँडो नै आएको भएपछि अब तिमीले कुनै कुरा अब यहाँ रियलाइज गर्यौ होइन। कुनै नेपालमा कुनै क्यारियर राम्रो मानिँदैन। जस्तै अब डक्टर, इन्जिनियर, पाइलट त बेस्ट भनिन्छ। कुनै कुनै क्यारियर राम्रो मानिँदैन होला। तर यहाँ आएर तिमीले देख्छौ अनि रियलाइज गर्छस् कि दिस इज वाट आई लाइक होइन। एन्ड दिस इज होइन यो एउटा क्यारियरमा पनि बनाउन सकिन्छ भनेर। त्यसले गर्दाखेरि चाहिँ अब नेपालमा बस्यो भने चाहिँ लाइक अलिकति कुवाको भ्यागुता जस्तो पनि हुनसक्छ क्या। त्यही भएर अब यहाँ अर्ली इन द लाइफ आयो भने लाइक नेपालमा अब मन नपरेको विषय पढिराख्यो अथवा मन नपरेको फिल्डमा काम गर्यो। तर यहाँ आएर होइन यु फाइन्ड समथिङ यु लाइक, मेबी सोसियल मिडिया अथवा होइन अनलाइन इन्फ्लुएन्सर यस्तोले पनि पैसा कमाउँछ। हाम्रो पालामा नेपालमा त यस्तोको खासै त्यो नै थिएन, स्कोप नै थिएन। म नेपालमा हुने बेलामा 2014-15 यस्तो कुराहरू अलि ल्याक हुनसक्छ, अलि ढिलो आयो भने भनौँ न। अब मास्टर्स अलि ढिलो पढ्न आयो अनि त्यसपछि 33 इयर्सभन्दा ओभर छ भने अब फेरि 5 पोइन्ट कम हुन्छ। त्यही भएर अब ठिक टाइममा पढ्न आयो भने त एकदम बेस्ट नै छ मास्टर्स। अरू कन्स त खासै भेट्दिनँ मैले एक्सेप्ट होइन मेबी सिली थिङ्स सच एज गेटिङ जेलस अफ सम वान कमिङ अर्ली इन देयर लाइफ। अब यो त कन्स पनि हुन सकिँदैन, जस्ट एज अ थट होइन। सो जस्ट यु गाइज डिसाइड होइन विच वान इज बेटर and just apply for your abroad study. I hope you liked today's episode and I'll see you in my next one. Keep tuning in. Bye bye.